साथीहरु सिधा अगाडि तपाईले होराइजन हस्पिटल प्राइभेट लिमिटेड देखिरहनु भएको छ र यो ठूलो घर देखिरहनु भएको छ। हो अब म सुरुमा तपाईलाई यो बाहिरको स्पेस र अब भित्रपट्टि रहेको यो प्रशस्त पार्किङ स्पेसलाई देखाइरहेको छु। आदरणीय दर्शकबिन नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शंकर अधिकारी हो। अब म लिफ्टबाट माथि एकैचोटी थर्ड फ्लोरमा जानेछु र थर्ड फ्लोरमा रहेको यो 1922 स्क्वायर फिट क्षेत्रफलको यो खाली स्पेस तपाईलाई देखाइरहेको छु। तीनवटा फ्लोर चाहिँ खाली रहेको छ, रेन्टको लागि उपलब्ध रहेको छ। यहाँनिर तपाईले विभिन्न व्यवसायहरू गर्न सक्नुहुनेछ। बैंक, सहकारीदेखि लिएर गएर अब जिम हल अथवा चाहिँ स्केटिङदेखि लिएर गएर जुनसुकै व्यवसायको लागि पनि पर्फेक्ट रहेको छ भने यहाँनिर तपाईले लिफ्टको पनि सुविधा पाउनुहुनेछ। र साइडमा तपाईले तीनवटा बाथरुम देखिरहनु भएको छ। यो फ्लोरमा भने ओपन स्पेस यतापट्टि साइडमा रहेको छ अथवा टोटल स्पेस चाहिँ 1922 स्क्वायर फिट रहेको छ। एउटा फ्लोरमा सबैतिर चाहिँ सिसा लगाएर चाहिँ एकदमै मज्जासँग चाहिँ रेडी गरिएको छ। टक्क तपाईँ आएर चाहिँ आफ्नो हिसाबले पार्टिसन गरेर यहाँनिर बस्न सक्नुहुनेछ। यस पछाडि अब म जाँदैछु फोर्थ फ्लोरतर्फ र फोर्थ फ्लोरमा पनि सेम त्यही नै रहेको छ। 1922 स्क्वायर फिट रहेको छ भने तपाईले देख्न सक्नुहुन्छ जुनसुकै व्यवसायको लागि पनि अति नै उत्तम रहेको छ। साथीहरु, तारकेश्वर नगरपालिका वडा नम्बर 11 को यो नेपाल टारमा रहेको छ। बालाजु बाइपासबाट जम्मा 500 मिटर नजिक रहेको छ। होटेलको लागि अथवा बैंकको लागि, सहकारीको लागि अथवा अझ माथि टपमा चाहिँ रेस्टुरेन्टको लागि हैन, अहिले रुफटप रेस्टुरेन्ट पनि खूब चलिरहेको छ। त्यसको लागि जिमको लागि भयो, जुनसुकै व्यवसाय अथवा चाहिँ सोरुमहरू बनाउनको लागि हैन, अथवा चाहिँ गोदामको लागि जुनसुकै प्रयोजनको लागि पनि उत्तम रहेको छ। र अब म फेरि माथि टपमा जाँदैछु। हेर्नुहोस् त, टपमा रहेको छ यो स्पेस र तपाईले एउटा मात्रै फ्ल्याट पनि लिन सक्नुहुन्छ अथवा एउटा मात्रै फ्लोर पनि लिन सक्नुहुन्छ भने दुईवटा मात्रै लिन सक्नुहुन्छ अथवा तीनवटै पनि लिन सक्नुहुनेछ है त। र रेट चाहिँ उहाँले एकदमै रिजनेबल रेटमा मिलाएर दिन्छु भन्नुभएको छ र मैले यो माथि टपको दृश्य देखाइरहेको छु। अब चाहिँ भने यो टपमा चाहिँ तपाईले रुफटप होटलहरू, रेस्टुरेन्टहरू पनि गर्न सक्नुहुनेछ। माथि गरिएको त्यो डेकोरेसनलाई पनि म चेन्ज गरिदिन्छु भन्दै हुनुहुन्थ्यो है त। तपाईले आफ्नो हिसाबले यसलाई कस्टमाइज पनि गर्न सक्नुहुन्छ अथवा घर धनीले नै कस्टमाइज गरिदिनु हुनेछ। हेर्न सक्नुहुन्छ तपाईले 1, 2 र 3 गरेर तीनवटा फ्लोर चाहिँ यो रेन्टमा उपलब्ध रहेको छ। दर्शकबिन, अब म तपाईलाई यहाँसम्म जाने बाटोको लोकेसन देखाउँदैछु। तपाईहरु एक्लै आउन सक्नुहुन्छ। हेर्नु होला, यो शेषमती पुल भयो र भाडामा रहेको घर यो भयो। हेर्नुस् त, टक्क शेषमती पुल नजिकै यो नेपाल टार पुल भयो। यो नेपाल टार पुलबाट अलिकति अगाडिबाट चाहिँ नेपाल टार चोक भयो। नेपाल टार यो चोकबाट चाहिँ शेषमतीतर्फ जाने बाटोमा लगभग 300 मिटर जति अगाडि बढियो भनेदेखि हामी टक्क लाएर यो भाडामा रहेको घरमा पुग्दछौँ, शेषमतीको पुल नपुग्दै है त। अथवा तपाईँ अष्टनारायण फिल्म हलबाट पनि आउन सक्नुहुन्छ। बालाजु बाइपासबाट अलिकति अगाडि बढेपछि यो अष्टनारायण फिल्म हलबाट चाहिँ अलिकति स्टेट यो तलको बाटोलाई नछोडिकन अगाडि बढ्यो भने यो शेषमती पुलमा पुगिन्छ। पुल तरेर सट्ट चाहिँ नेपाल टारतर्फ आउँदै गर्दाखेरिमा यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ। हो, यही नै घरमा रहेको 3वटा फ्लोर चाहिँ साथीहरु फ्ल्याट भाडामा आएको छ। इच्छुक साथीहरूले 9851040002 र 9860433890 यस नम्बरमा फोन गरेर थप बुझेर यसलाई तपाईले रेन्टको लागि लिन सक्नुहुन्छ। एग्रिमेन्ट जति नै समयको लागि पनि म गरिदिन्छु भन्नुभएको छ। पार्किङ पनि प्रशस्त सुविधा रहेको छ भने यसको रेट चाहिँ रेन्टको रेट चाहिँ साथीहरु उहाँले मिलाएर दिन्छु म। आउनुभयो भनेदेखि मसँग सिधा कल गर्न भनिदिनुहोस् भन्दै हुनुहुन्थ्यो। त्यही भएर तपाईले माथि देखेको नम्बरमा फोन गरेर थप बुझेर यहाँनिर बस्न सक्नुहुनेछ। हस्त साथीहरु, आजको भिडियो कस्तो लाग्यो तपाईलाई? आशा छ पक्कै पनि मन पर्यो होला। लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सनु होला भन्दै भोलि बिहान नयाँ भिडियोको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।